तपाईँलाई स्वागत छ। हजुर नमस्कार। के छ अनि तपाईँहरू चाहिँ यसरी पूजापाठ गर्दैमा राजा फर्किने सम्भावना देख्नुहुन्छ? मेरो बारम्बार हाम्री सबैको माग पशुपतिनाथ, यदि तिमी जिउँदा छौ भने यो देश अत्याचार, गरिबी, ऋणको भारी, अन्याय भएको हुँदा तिमीमा यदि केही शक्ति जागृत छ भने पनि तिमीले हिन्दू राजाको स्थापना गर, हाम्रो प्रणाम छ भने हो। र आदि शक्ति योगमाया जगदम्बा भगवतीसँग पनि हे भद्रकाली माता, तिमीलाई पृथ्वीनारायणले गोरखनाथ गोरखकाली भगवतीको पूजा गरे जस्तो तिम्रो कालीको रूप लिइदिनु पर्यो भद्रकाली। र सेना सैन्य बल आम नेपाली जनता दाजुभाइ दिदीबहिनीले यो देशमा राजतन्त्रको स्थापना दलालको नष्टका लागि शक्ति देऊ, हाम्रो पक्षमा जनबल बढोस्, दुष्ट दलाल अत्याचारी देशलाई ऋण बोकाउनेहरूको नष्ट पार, हामीलाई बल देऊ। र हाम्रो समर्थन र सहयोगमा सारा अरू साथीभाइले पनि जनताले आम देशवासी दाजुभाइ दिदीबहिनीले राजा ल्याउन सहयोग गरून्। यो पशुपतिनाथको देश, यो देवी देवताको देश, यो भगवान् भगवतीको देश भएकाले हे भगवती आदिशक्ति पार्वती माता, हे महाकाली, हामीलाई सारा प्रदान गर्नु। उहाँलाई हामीले जेठ पन्थको लागि आह्वानका साथ स्तुति गरेर प्रणाम गरेको हो। र हामीलाई बल देऊ र यो देशमा पुनः राजतन्त्रको स्थापना देऊ, सेना प्रहरीको पनि देऊ। तपाईँले भने जस्तो सजिलो छ यो देशमा फेरि व्यवस्थापन गर्न? होइन, सजिलो त छैन, कठिन छ। तथापि पनि महाराज धिराजको आह्वान आम नेपाली जनताले सुनेमा र सारा नेपाली जनता सडकमा आएमा, हामी सबै एकजुट गरेर लागेमा सम्भव छ। तर जनता र देखिएको अवस्था त छैन। भएको जनता सबै भित्र सरकारले हालिसक्यो। अब बाँकी जनता तपाईँहरू चाहिँ अब बाँकी जनतालाई भित्र हाल्ने सरकारले चाहिँ गर्दैछ। अब यो त जनबल हो, जनबलमा अब तिनकुनेको भन्दा ठुलो लहर उठाउने हाम्रो लक्ष्य हो, माग्ने हो, बल माग्ने हो। जनतालाई हाम्रो कुरा प्रचार भइराखेको छ, राख्दै हिँड्ने हो। यिनीहरूले अर्थतन्त्र पनि तहसनस गरे, युवा युवती पनि बाहिर सबै पठाए, देश खोक्रो पारे, राजाले चलाएको भन्दा सब समाप्त बनाइदिए। यसकारण यो देशमा राजा संवैधानिक रहन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र उसले तोकेका वरिष्ठ मन्त्रीहरू, समानुपातिक सांसद, अभिभावक राजाको स्थापनाका लागि हामीले दिलो ज्यान प्राण रहिन्जाल लडिरहन्छौँ, जनता गुहारिरहन्छौँ, जनतालाई आह्वान गरिरहन्छौँ। देश तहस नहस भयो, नागरिक अधिकारविहीन भए, संवैधानिक अधिकारको प्रयोग गर्न पाइएन। राजा ल्याउँछ भनेर बोलाउँदाखेरि पनि पहिल्यै कुट्न थाल्छ। यसको विरुद्धमा जनतालाई हामी आह्वान गर्न यो हामीले र काली भगवती जगदम्बाको शक्ति माग्न पनि पूजा आराधना गरेको हो। यो देवता नै देवता भएको अलौकिक शक्ति स्पिरिचुअल साइन्सको हिसाब किताबबाट हामीले ईश्वरीय सत्तालाई स्वीकारेका छौँ। त्यो ईश्वरीय सत्तालाई स्वीकारेको अवस्थामा यो देशमा भएका विभिन्न राजनैतिक, सामाजिक, आर्थिक सङ्कटहरूले गर्दाखेरि देश विषम परिस्थितिमा आएको छ र यहाँका 1 करोड नेपालीहरू विदेशमा जाने, देशको राजनीतिक अवस्था तहस नहस हुने, खर्बौँ भ्रष्टाचार गरेर विदेशमा पैसा राख्ने, यस अवस्थामा अब कसरी निराकरण गर्ने त भन्दाखेरि अब यसको लागि हामीले देवी देवताहरूलाई साधना गरेर चाहिँ देवताको शक्तिबाट चल्नुपर्छ भन्ने अभिप्रायबाट हाम्रा दिग्गज ऋषिमुनिले चाहिँ यो पूजापाठको अभियान सुरु गर्नुभएको हो। यो हामी सम्पूर्ण नेपालीले गर्नुपर्छ। राजनैतिक हिसाब किताबबाट पनि समाजवाद, साम्यवाद र पुँजीवादको हिसाब किताबमा गएको बेलामा हामी वैदिक समाजवाद, वैदिक पुँजीवाद र वैदिक साम्यवादको हिसाब किताबले जानुपर्छ भन्ने कुरा मलाई लागेको छ। अब आन्दोलनबाट सम्भव नभएका कुराहरू पूजापाठ गरेर सम्भव हुन्छ? आन्दोलन भन्ने कुरा हुन्छ, आन्दोलनबाट सम्बन्ध हुन्छ। राणाहरूको अन्त्य 7 सालको क्रान्तिबाट सम्भव भएको थियो, पञ्चायतहरूको आन्दोलन 46 सालकोबाट सम्भव भएको थियो, काङ्ग्रेस एमालेलाई हटाउनुको लागि 52-62को माओवादी आन्दोलनबाट समाप्त भयो। अब पनि आन्दोलन गर्ने प्रक्रियामा हामी नेपालीहरूले हिंसाको बाटो जानु हुँदैन, शान्ति र अहिंसाको बाटोबाट जानुपर्छ। शान्ति र अहिंसाको बाटोबाट कसरी जाने त भन्दाखेरि पूजापाठ न्यास ध्यानबाट हाम्रा ईश्वरीय शक्ति 10 महाविद्या 64 योगिनीले साधना गरेर उनीहरूका मति बुद्धि परिवर्तन गराएर लान सकिन्छ भनेर हामीले अहिंसात्मक पूजापाठको आन्दोलन अघि सारेको हो। हिंसात्मक आन्दोलन गर्ने हो भने युरोपियन युनियन र सोनिया गान्धीको चाहिँ परिपाटबाट क्रिस्चियन काङ्ग्रेस, क्रिस्चियन एमाले, क्रिस्चियन माओवादीले हात लिएर देशको राजकीय सत्ता परिवर्तन गरेको हो। अब आन्दोलन गर्ने हो भने जिङपिङ र उत्तर कोरिया र रसियाको पावरबाट आन्दोलन गर्नुपर्छ। यस्तो हिंसात्मक युद्ध गर्नु आवश्यक छैन। त्यसकारणले हामी पूजापाठबाट ईश्वरीय सत्ता सञ्चालन गरेर पूजापाठबाट ईश्वरीय सत्ता सञ्चालन गरेर 52 वीर 64 मा 49 भैरव आर्यघाट बट्ने कालो वीर सहित पशुपतिनाथलाई उजागर गरेर, गोरखनाथलाई उजागर गरेर नेताहरूको भ्रष्ट चेतनामा सुमति दिलाएर यो देशमा परिवर्तन ल्याउने सङ्कल्प हामी वैदिक सनातनीहरूले लिएका छौँ। हाम्रो नेपाल ऋषि जगमान गुरुजीको नेतृत्वमा
चाहिँ यो अनुष्ठान भइरहेको छ। मुख्य गरी अब उहाँ एउटा साधक पनि हो, तन्त्र विद्याको पनि उहाँ जानकार हुनुहुन्छ, नेपालको संस्कृतिको पनि जानकार हुनुहुन्छ। त्यसले गर्दा हाम्रो पूर्वजदेखि परम्परादेखि जुन विद्याहरू चाहिँ एउटा विकसित भएर आएको छ, त्यो विद्यालाई एउटा चाहिँ विश्व शान्तिको लागि, यो मुलुकको सबै जनताको लागि, सबैको लागि चाहिँ एउटा असल तपाईँको चाहिँ मनसायले सबैको भलो होस् भन्नको लागि चाहिँ राखिएको छ। तपाईँहरूको यो 15 गतेको तयारी हो कि के हो? यसमा यो जोडिएको छ, 15 गते जोडिएको छ। 15 गते चाहिँ अब विभिन्न ऋषिमुनिहरू, ज्योतिषहरू, साधकहरूले पनि एउटा समय दिएको छ र हामीले पनि, हामी राजनीतिक रूपले पनि हामीले 15 गतेलाई चाहिँ एउटा जुन हामीले योभन्दा अगाडि तपाईँको चाहिँ 3 कुनेमा भयो होइन, त्योभन्दा अगाडि धेरै कार्यक्रमहरू गरिसक्यौँ र यसलाई चाहिँ अब हामीले फाइनल, यो हाम्रो कार्यक्रमको एउटा फाइनलको रूपमा चाहिँ 15 गतेलाई हामीले चाहिँ राखेको छौँ। 15 गतेपछि चाहिँ परिवर्तन, निरन्तर परिवर्तनलाई चाहिँ हामीले त्यो सुरुवात गर्छौँ भनेर हामीले 15 गतेलाई राखेको छौँ। अब गुरुले त भनिसक्नु 15 गते 100% राजा आउनुहुन्छ र गद्दीमा बस्नुहुन्छ भन्नुभयो। हजुर, तपाईँहरूले जसरी सजिलै भन्नुभएको छ हजुर, राजा आउनुहुन्छ भनेर, राजा आफै म राजा बन्ने कि नबन्ने उहाँलाई नै थाहा छैन, तपाईँहरू किन राजा चाहिँ आउनुहुन्छ भनेर चाहिँ जनतालाई भ्रम फैलाउनुहुन्छ भन्ने किसिमको जनतामा पनि परेको छ के भन्नु? नै हेर्नुहोस्, नेपालमा अब 62-63 पछि राजाले जसरी गद्दी परित्याग गर्नुभयो, त्यसपछि हामीले यो बिचमा यो देशको शासकहरूले कसरी देशलाई शासन गरे कि कुशासन गरे, देशको अवस्था के छ, देशको तपाईँको चाहिँ तपाईँको आर्थिक रूपले हेर्नुहोस्, ऋण, वैदेशिक ऋण, आन्तरिक ऋण देशले धान्न नसक्ने गरेर बढेको छ। यो देशको चाहिँ सामान्य खर्च पनि हाम्रो राजस्वले नभ्याउने अवस्था छ। अनि यो कुरा यो चाहिँ के राजाले आए मात्रै सम्भव छ त? एउटा राजा भनेको चाहिँ हाम्रो 2-3वटा हामीले चाहिँ यहाँले सोधिहाल्नुभयो। राजाको महत्त्व म बुझाउँछु। एक त यो देशको सुन्नुहोस् न, ठिक छ, राजा हुँदाखेरि यस्तो अवस्था थिएन नि, अहिलेको जुन अवस्था छ समय त परिवर्तन भयो होइन, विकृति बढ्यो नि, विकृति विसङ्गति बढ्यो। हाम्रो भनाइ थियो राजाको चाहिँ विषयमा तपाईँले प्रश्न चाहना सोधिहाल्नुभयो, उत्सुक हुनुभयो। हामीले मुख्य 3टा कारणले, एक त हाम्रो भू राजनीति अवस्थिति, हामी धेरै ठुलो मुलुकको बिचमा छौँ। यदि हामीले अनिर्वाचित, बुझ्नु भएन, साझा तपाईँको संस्थाको रूपमा हामीले मुख्य राष्ट्रलाई चाहिँ राष्ट्रको चाहिँ अध्यक्ष राख्यौँ भने यसमा विदेशी प्रभाव पर्दैन, विदेशीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सक्दैनन् र जहिले पनि राजा हुँदाखेरि यहाँ राजनीति गर्ने मान्छेले पनि राष्ट्रिय स्वार्थभन्दा बाहिर जान पाउँदैन। त्यतिखेर राजा वीरेन्द्रकै कुरा गर्छु म, तपाईँको नागरिकता ऐन आयो, राजा वीरेन्द्रले अदालतलाई सोध्यो, अदालतले बदर गरिदियो। टनकपुरको विषयमा आयो, टनकपुरमा तपाईँको यो सम्झौता होइन भनियो, पछि राजा वीरेन्द्रले चाहिँ तपाईँको चाहिँ अदालतलाई सोध्न पठाइयो, अदालतले त्यसलाई तपाईँको चाहिँ यो सम्झौतै हो, यो गलत हो, यो 2/3 हुनुपर्छ भनेर हाम्रो राष्ट्रिय स्वार्थ रक्षा गरेको हामीसँग उदाहरण छ कि। त्यसले गर्दा के छ भने राजाले व्यक्तिगत रूपमा शासन गर्ने होइन, राजा त्यहाँ रहँदाखेरि नै तपाईँको बाँकी राजनीति गर्ने मान्छेहरूले राष्ट्रिय स्वार्थको रूपमा राजनीति गर्न बाध्य हुन्छ। राजा आएपछि अहिलेका पार्टीहरू हुँदैन, पार्टीहरूमा हेर्नुहोस्, हामी पार्टी विरोधी पनि छैनौँ, प्रचण्ड देउबासँगै मिलेर त फेरि आउनुहुन्छ होइन, पार्टी विरोधी छैनौँ। फरक हुन्छ र राजा आएर नआएर के फरक पर्छ? तपाईँले जो मान्छेको नाम लिनुभयो हेर्नुहोस्, तर ती नै छ अहिले जनताको, ठिक छ, निशानामा, आक्रोशमा, ठिक हो, आक्रोशमा छ भने यो जनताको आक्रोश जोसँग छ, जसको विषयमा उजुरी आउँछ उनीहरूको छानबिन हुन्छ, न्यायिक छानबिन हुन्छ, निष्पक्ष छानबिन हुन्छ। छानबिनबाट कोही पनि आउँछन् भने ती मान्छेहरू चाहिँ अपराध गरेका छन्, तर राजा देशको बेइमानी गरेका छन् भने तिनीहरू बन्दैनन्। राजा आफै काण्डमा मुछेका छन्, तपाईँ भन्नुहुन्छ यिनीहरूलाई आफै काण्डमा मुछेका जस्तो तपाईँले जस्तो के इङ्गित गर्नुभएको? 2046 सालदेखि अहिलेसम्मका विभिन्न छ नि, तपाईँलाई पनि थाहा होला, जस्तै गैँडाको कुरादेखि लिएर तपाईँलाई एउटा कुरा मानौँ, सुन्नुहोस् न, यो जनतालाई भ्रमित तुल्याउने कुरा मात्रै हो। यदि उहाँहरूले सुन्नुहोस् न, 46 साल पछि तपाईँको चाहिँ डेमोक्रेसी आएकै यो देशमा त 30-35 वर्ष भयो नि, छानबिन गर्नु पर्दैन?
छानबिन चाहिँ नगर्ने मूर्तिका कुराहरू पनि छ के भने के भयो अरे अब तपाईँको त तपाईँ सुन्नुभयो नि कसैले कथा भनेर भने कसैले गीत गाएर भने कसैले भाषण गरेर भने तर मेरो चुनौती छ अझ पनि शासनको हातमा छ छानबिन गर्नुहोस् न छानबिन चाहिँ नगर्ने बुझ्नु भएन आरोप मात्रै लाएर बस्ने भनेको यो झुटो खेल यो भ्रममा पार्ने खेल चाहिँ जनताले बुझिसकेको छन् होइन अब मलाई लाग्छ यो प्रश्नहरू चाहिँ अब तपाईँहरूले भनेपछि राजा आएपछि 27 खर्ब के मिना हुन्छ के राजाले तिर्नुहुन्छ कि के हुन्छ खास कुन चाहिँ 27 खर्ब यो ऋण भने सरकारको ऋण यस्तो छ नि सबभन्दा मुख्य कुरा त हामीले राज्य प्रणालीमाथि नै प्रश्न उठाइरहेको छौँ यो देशको आम्दानी 8 खरब 9 खरब आम्दानी छ 16 खरब 17 खरबको राज्य सञ्चालन गरिरहेका छ बुझ्नु भएन तपाईँ हामी नेपाली जनतामाथि चाहिँ एउटा भद्दा तपाईँको चाहिँ झुटो तपाईँको चाहिँ एउटा चाहिँ राज्य प्रणाली जो चाहिँ जनतालाई शोषण गर्ने राज्य प्रणाली भावनाले यो राज्य प्रणाली यो व्यवस्था यो संविधानकै खारेजीको माग राखेर त हामी हिँडिरहेका छौँ अनि राजा त इन्डियाबाट आउँछ भन्छ नि के इन्डियाले ल्याएर मात्र आउँछ भन्छ कि इन्डियाले ल्याइदिएको राजा नेपाललाई कसरी राम्रो नै अब त्यो चाहिँ के छ भन्नु होला भने यहाँ त इन्डियामा बसेर इन्डियाकै दानापानी खाएर तपाईँको जसले नेपाली 17,000 मान्छे मारे मरवाए नि तिनीहरूले लान्छना कुरा आउँछ यही कुरो छ सुन्नु न अब अन्तर्राष्ट्रिय सहमति एउटा चाहिँ तपाईँको यो नेपालको जुन किसिमले राज्य प्रणालीलाई संसारले हेरिरहेको छ नि त संसारले हेर्दाखेरि के देखिया छ भने यहाँ चाहिँ नेताले नेता जस्तो काम गरेको देखिँदैन यहाँ यो देशका मान्छेहरू सन्तुष्ट देखेनन् भने अब यो देशले परिवर्तन खोज्यो यो चाहिँ राजाको परम्परा भएको मुलुक आउनाले राजै राजा राम्रो हुन्छ कि भनेर चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले सोचिरहे नि एउटा कुरा भयो तर नेपाली जनताको चाहनामा राजा आउने हो जबसम्म यो देशको जनता इन्डियाको चाहना छैन यसमा इन्डियाको चाहनाले आउने होइन इन्डियाको त भोलि राजा आइसकेपछि किनकि अहिलेसम्म त देशमा उथल पुथल इन्डियाकै कारणले गर्दा भयो भन्छन् हो हिजो अस्ति भयो नि त अब राजा पनि इन्डियाकै तल आउनु छ होइन त्यो यो यसमा आकाश थपिन्छ के सुन्नुहोस् न हिजो यो देशको राजालाई हटाउने विषयमा त तपाईँको खुला छ नि कुरा खुला तपाईँको दिल्लीमा नाङ्गो नाच ती नोइडामा बसेका होइन नि बाबुराम प्रचण्डहरू उनीहरूले तालिम उनीहरूकै तपाईँको चाहिँ ती उसमा चाहिँ तपाईँको देहरादुनमा तालिम गरेको होइन उनीहरूले मान्छे पठाएको कुरा त खुलेआम छ नि अब आउने कुरामा हामीलाई अन्तर्राष्ट्रिय सद्भाव चाहिन्छ हेर्नुहोस् होइन तर हामी यो हाम्रो जुन अहिले जुन आन्दोलन छ नि यो नेपालले नेपालीको लागि एकदम विशुद्ध राष्ट्रवादी आन्दोलनको रूपमा हामी अगाडि गएका छौँ हामीलाई कसैको सहयोग चाहिँदैन हामी आफैलाई विश्वास छ र हामी ल्याउँछौँ भन्नेमा हामी एकदम पुरा भरोसा तपाईँहरूलाई विश्वास लाग्छ अब यो पूजा भन्ने कुरा के हो भने हामी सनातन धर्मावलम्बी हो हामीले चाहिँ ब्रह्मा विष्णु महेश र 33 कोटी देवताहरूको विश्वास गर्छौँ त्यो विश्वास हाम्रो परापूर्व कालदेखि चलेर आएको हो र भक्ति भयो भने अनि भक्तिबाट चाहिँ जसले भक्तिमा उसले चाहिँ लिन हुन्छ त्यस्तो व्यक्तिको राम्रो भएको र चाहिँ उसको उत्तरोत्तर प्रगति भएको हामीलाई विश्वास छ त त्यस कारणले यो पूजाले हाम्रो चाहिँ जुन राज संस्था पुनर्स्थापना गराउन चाहने शक्ति छ त्यो शक्तिलाई बल मिलोस् र छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना होस् भन्ने चाहना भएरै यो पूजा गर्न खोजेको हो तपाईँहरूले विशेष गरेर 15 गतेको जुन आन्दोलन भन्नुभएको छ राज संस्था पुनर्स्थापना गर्ने गणतन्त्र फालेर राजा ल्याउने भन्ने तपाईँले जुन एउटा घोषणा गर्नुभएको छ यो अहिलेका नेताहरूले तपाईँहरूलाई यदि सजिलैसँग तपाईँहरूलाई चाहिँ यो व्यवस्था तपाईँलाई सुम्पिन चाहिँ सक्छन् त के छ तपाईँलाई के लाग्छ पनि यसको निमित्त त हाम्रा आन्दोलनकारी अथवा आन्दोलन समितिले यी विभिन्न नेतृत्व वर्गहरूलाई के भनेको छ भने तपाईँहरू चाहिँ अवस्था बिग्रेको छ मुलुकको वा मुलुकमा चाहिँ धेरैभन्दा धेरै भ्रष्टाचार भयो र नेतृत्व वर्गहरूबाट राष्ट्रको हितमा काम गर्न सकेनन् र जसले गर्दा नेपाल आमाकै
अवस्था दुरूह हुँदैछ र नेपाल आमाको चिरहरण हुँदैछ। त यस्तो अवस्थामा तपाईँहरूले चाहिँ अब राज्य सत्ता सञ्चालन गरेर मुलुकलाई चाहिँ कुनै अवस्थामा मुलुक डुब्ने अवस्थामा नहिँड्नुहोस्। तपाईँहरू पनि आउनुहोस्, राष्ट्रिय एकता कायम गरौँ र चाहिँ हामी सबै मिलेर मुलुक बचाउँ र चाहिँ राज संस्थाको चाहिँ पुनर्स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ र बहुदलीय शासन व्यवस्थालाई सुदृढ गरेर हामी सबै मिलेर चाहिँ देशको विकास गरौँ भन्ने भावना व्यक्त गरिरहेकै सन्दर्भमा पनि अनि हाम्रा केही नेतृत्व वर्गहरू निषेधको राजनीति गरेर र आपसी पार्टीहरूमा पनि आपसी द्वन्द्व कायम गरेर जहिले पनि चाहिँ सत्तामा कसरी पुग्ने र सत्तामा पुगेपछि भ्रष्टाचार कसरी गर्ने र यसरी चाहिँ पल्लो लेभलको जनताहरूको निमित्त देशको निमित्त विकास गर्ने र जनताहरूलाई सुखी तुल्याउने तर्फ उन्मुख नभएको देखिएको कारणले गर्दा अनि चाहिँ अब आन्दोलनकारी शक्तिले आउँ मिलौँ भनिरहेको छ। यदि नमिल्ने नै हो भनेपछि के गर्ने भनेपछि यिनीहरूलाई आन्दोलन गरेरै भए पनि अब हटाउनुपर्छ भन्ने धारणामा 15 गतेको कार्यक्रम गर्न खोजिरहेका छन् र यो चाहिँ त कसरी कार्यक्रमहरू सञ्चालन हुन्छ, एउटा त धार्मिक दृष्टिकोणबाट अब शक्ति बढाउने दृष्टिकोणले पूजाआजाको माध्यम पनि एउटा छ भने अर्को चाहिँ विभिन्न दलहरूका व्यक्तिहरू जसले नेपाल आमाको माया गर्छ, जसले नेपाल आमाको स्वाभिमान र अब आफूलाई राष्ट्रवादी ठान्छ, जसले आफूलाई म नेपाली हुँ भनेर गर्व गर्छ, ती व्यक्तिहरूले चाहिँ अब यस्तो प्रकारको शक्तिलाई चाहिँ हटाउनै पर्छ र यहाँको व्यवस्था बनाउनुको निमित्त यो चाहिँ व्यवस्थालाई हटाउनै पर्छ, नत्र भनेदेखि अवस्था बेटर हुँदैन भन्ने किसिमको फाइनलाइज कुरा गरिसकेको कारणले गर्दा अब चाहिँ विभिन्न जिल्लाहरू